नमस्कार, निफ्टीभिड च्यानलबाट सञ्चालित loksewa कम्प्युटर स्किल टेस्ट तयारी क्लासमा आजको टपिक हाम्रो मेलिङ्स ट्याब अन्तर्गतको क्रिएट भन्ने ग्रुप अन्तर्गतका दुईवटा अप्सनहरू एन्भेलप्स र लेभल्स भन्ने रहेको छ। जसमा पहिलो अप्सन छ एन्भेलप्स। हामीले चिठी पत्रहरू तयार गरिसकेपछि फार्ममा राखेर चाहिँ जुन ठेगानामा पठाउनु पर्ने हो त्यसको बाहिरपट्टि खामको बाहिरपट्टि यसरी प्राप्त गर्नेको नाम, ठेगाना, नम्बरहरू इत्यादि कुराहरू लेख्छौँ। अनि यो साइडमा चाहिँ पठाउनेको नाम, फोन नम्बर, ठेगानाहरू लेख्ने काम गर्छौँ। यस्तो किसिमको एन्भलप कसरी तयार गर्ने अर्थात् एन्भलपमै यस्तो किसिमको प्रिन्ट कसरी गर्ने भन्ने बारेमा आज हामी सिक्न जाँदैछौँ। अब यसको लागि हामी एउटा नयाँ पेजमा बसेको छौँ। मेलिङ्समा क्लिक गर्नुहोस्, एन्भेलप्समा क्लिक गर्नुहोस्। यहाँनिर डेलिभरी एड्रेस भनेर छ, यहाँनिर रिटर्न एड्रेस भन्ने छ। यहाँनिर चाहिँ जसलाई हामीले पठाउने हो उसको एड्रेस, नाम, मोबाइल नम्बर लगायतका जानकारीहरू हामी यहाँ टाइप गर्छौँ। अनि जसले पठाउँदैछ उसको नाम, एड्रेस, मोबाइल नम्बर यहाँनिर टाइप गर्छौँ र यसको प्रिभ्यू चाहिँ यस्तो किसिमको आउँछ भनेर यहाँ देखाइराखेको पनि छ। जस्तै हामी एउटा इक्जाम्पल गर्छौँ। अब हामीले यसमा यहाँनिर जसलाई पठाउँदैछौँ उसको ठेगाना यहाँनिर टाइप गर्यौँ। त्यस्तै गरी जसले पठाउँदैछ उसको ठेगाना यहाँनिर टाइप गर्यौँ। यो भनेको चाहिँ यो पत्र प्राप्त गर्ने व्यक्तिको इन्फर्मेसनहरू यसमा राखिएको छ। अनि यो रिटर्न एड्रेस भनेको चाहिँ यदि यो चिठी सम्बन्धित व्यक्तिको हातमा नपुगेमा फर्केर आउने ठाउँ राखिदिएको छ हामीले। रिटर्न एड्रेस भनेको चाहिँ त्यो हुन्छ। अब यति गरिसक्नु भएपछि तपाईँले यसको साइजहरू चेन्ज गर्नु पऱ्यो भने यहाँ अप्सनमा क्लिक गर्नुहोस्। यहाँबाट खामको साइज चेन्ज गर्न सक्नुहुन्छ। नर्मली हामी साइज 10 युज गरिरहेको हुन्छौँ भने ती बाहेक अन्य खामको साइज छ भने यहाँबाट तपाईँले चेन्ज गराउन सक्नुहुन्छ। अहिले मैले 10 मै राखेँ र ओकेमा क्लिक गरेँ। अब यति गर्नु भइसकेपछि यहाँनिर एड टु डकुमेन्टमा क्लिक गरिदिनुहोस्। अब यसले यहाँनिर एउटा यो म्यासेज डिस्प्ले गराउँछ। यसमा चाहिँ जुन यो रिटर्न एड्रेस भनेकोलाई चाहिँ डिफल्टमा सेभ गरेर राख्न चाहनुहुन्छ भनेर सोधिरहेको छ। यदि यसलाई डिफल्टमा सधैँ यही नै यहाँ राख्ने हो भने यसमा क्लिक गर्नुहोस्। यदि नराख्ने हो भने नोमा क्लिक गरिदिनुहोस्। मैले यस नै गरेँ। अब देख्न सक्छौँ हामीले जसले पठाएको हो उसको नाम, मोबाइल नम्बर, एड्रेस यतापट्टि देखाएको छ र जसले प्राप्त गर्नेछ उसको नाम, मोबाइल नम्बर, एड्रेस यहाँनिर डिस्प्ले भइरहेको छ। अब यसलाई हामी प्रिन्ट गर्नको लागि प्रिन्टरमा खाम राख्छौँ, यो साइजको खाम राख्छौँ र यहाँबाट प्रिन्ट कमान्ड दिन्छौँ र खाममा नै यी कुराहरू प्रिन्ट गरेर निकाल्न सक्छौँ। अब अर्को अप्सन रहेको छ मेलिङ्स अन्तर्गतको लेभल्स भन्ने अप्सन। यो मेलिङ्स अन्तर्गतको लेभल्स भन्ने अप्सनले चाहिँ खाममा एड्रेस टाँस्न वा अन्य ठाउँमा जस्तै सिडी, डिभिडीहरूमा स्टिकर टाँस्ने बनाउनको लागि चाहिँ हामी यो लेभल्स बनाउने काम गर्छौँ। यसको लागि चाहिँ सिधै हामी लेभल्समा क्लिक गर्छौँ। यहाँनिर लेभल्स ट्याब अन्तर्गत एड्रेस भनेर आइरहेको छ। यहाँनिर तपाईँले एड्रेस टाइप गरिदिन सक्नुहुन्छ। जस्तै मैले यति टाइप गरेँ। यति गर्नु भइसकेपछि यदि तपाईँ साइज चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ अप्सनमा गएर क्लिक गरिदिनुहोस् र यहाँबाट यो पेज प्रिन्टर्स भन्ने चेक बक्समा क्लिक गरेर यहाँबाट अन्य अप्सनहरू चुज गर्न सक्नुहुन्छ। पेपरको कस्तो किसिमको चुज गर्ने भनेर। जस्तै मैले अहिले यहाँ 30 पर पेज भन्ने अप्सन चुज गरेको छु। यस्तो किसिमको लेभल इन्फर्मेसन यहाँ देखाइरहेको छ। यस्तो किसिमको आउँछ भनेर। पेज साइज यतिको छ, हाइट विथ यतिको बन्छ भनेर। अर्थात् यो भनेको चाहिँ हाम्रो लेभलको हाइट र लेभलको विड्थ हो। यो भनेको यो दुईवटा कुरा भनेको त्यो साइजमा चाहिँ हाम्रो लेभल क्रिएट हुन्छ। जस्तै ओकेमा क्लिक गर्नुहोस्। अब हाम्रो लेभलको
लेभलको डिस्प्ले यस्तो किसिमको आउँछ भनेर यहाँ डिस्प्ले गरिरहेको छ। हामीले एउटा पेजमा 30 वटा आउने भनेर यहाँनिर डिफाइन गरेको छ। यो अप्सनमा गएर यहाँबाट 30 वटा लेभल बनाउने भनेर डिफाइन गरेको छ। ओकेमा क्लिक गरेर त्यसपछि अब न्यू डकुमेन्टमा क्लिक गर्छौँ। त्यसमा क्लिक गर्ने बित्तिकै हामी देख्न सक्छौँ हामी जुन टाइप गरेको एड्रेस थियो त्यसको यहाँ 30 वटा लेभल एउटै पेजमा तयार गर्ने काम गरेको छ। अब यसलाई हामी प्रिन्ट गर्छौँ र आवश्यक मात्रामा काटेर टाँसेर यो टाँस्नको लागि युज गर्न सक्छौँ। यसरी चाहिँ हामी मेलिङ्स ट्याब अन्तर्गतको क्रिएट ग्रुप अन्तर्गत रहेका एन्भेलप्स र लेभल्स दुवै अप्सनलाई युज गर्न सक्छौँ। ओके, मैले भिडियोलाई यतिमै एन्डिङ गरेँ। Thank you for watching this video. Please keep watching NiftyVids channel and don't forget to subscribe this channel. Thank you.